हाम्रो यो ब्रेक गोर्खा ट्रेनिङ सेन्टर धरानमा रहेको बुद्ध चक छेउमा रहेको भाइहरू यतिखेर श्रमदानको लागि धरान खाने पानी श्रमदानको लागि कोका खोलाको पानी पाइप तान्नलाई तयार भएको छ। यता हाम्रो म्याथ टिचर हुनुहुन्छ हाम्रो गुरुजी। जानलाई रागत बाबु घर कहाँ भन्दै त भाइको घर कहाँ निलामको हेर्छ यता धनकुटाको हेर्छ यता सुनसर र मोरङको हेर्छ मेरो हाम्रो टोल विकास रेटिङ टोल विकासको बारे कतिजना हुनुहुन्छ सर? हामी 55 जना पुग्छौँ। यो उहाँहरू टोल विकासबाट यो चाहिँ म टोल विकासको अध्यक्ष भएको कारणले यता सञ्चालक भएको कारण दुइटै टोलले आज मुख गरेको छ। बस आएको छ गाडी आएको छैन छिटो गएर बरु छिटै गएको हरेक घाममा काम गर्नु भन्दा रेलमा आइराख्नु नि ल मान्यो भाइ निस्कि हाल्छ नि त हाम्रो मेयर साथीलाई हुनुहुन्छ भन्ने धन्यवाद ज्ञापन भनौँ या चाहिँ सेफ्टी ब्रिफिङ भनौँ।